राष्ट्रपति विद्यादेवी भंडारी को अवकाश पछि उनको सहज बसोबास का लागि राज्यकै तर्फबाट निवास बनाइदिने प्रस्ताव सरकारले अघि सारेको छ। प्रस्ताव छिट्टै मंत्री परिषद बैठक में पेश भएर निर्णय गर्ने तयारीमा सरकार रहेको छ। सरकारले नै सरकारी जग्गामा भवन बनाएर राष्ट्रपति भण्डारीलाई निवास अवकाशपछि व्यवस्थापन गर्न लागेको भने होइन। अहिले राष्ट्रपतिको परिवारका सदस्यको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गामा नै सरकारले निवास निर्माण गरिदिने गरी प्रस्ताव अघि बढाएको हो। अवकाश पछि उनको सम्मान र सुरक्षाको दृष्टिकोणले समेत सुरक्षाकर्मीको टुकडी उनको निवासमा बस्नुपर्ने हुन्छ। प्रथम राष्ट्रपति रामवरण यादवका लागि पनि सरकारले निजी निवास व्यवस्था गरेको छ। तर त्यो निवास भने बागडोल ललितपुर स्थित भाडाको घरमा व्यवस्था गरिएको हो। नेपालको सरकारी कोषमा पैसा नभएर सर्वसाधारण नागरिकले बैंकबाट ऋण समेत लिन नसकेको एकातिर त अर्कोतिर नागरिकले सहज रूपमा उपचारको समेत व्यवस्था पाउन नसकेका बेला विशिष्ट व्यक्तिका लागि निजी निवास सरकारी बनाउने प्रयास गर्नु राज्य कोषको दुरुपयोग भएको विश्लेषकहरूको टिप्पणी छ। दूरदराजमा भएका अभावलाई व्यवस्थापन गर्न नसक्ने, त्यसले गर्दा नागरिक आक्रोश बढेर जाने, यसले देश र समाजलाई नै द्वन्द्वमा पार्न सक्छ। त्यसले गर्दा हामीले चाँडै नै यस्ता कुरालाई करेक्सन गर्नुपर्छ। तब मात्र हाम्रो डेमोक्रेसी सदृढ हुन्छ र जो डेमोक्रेसीको लागि भन्ने र त्याग गर्ने मान्छेको मान सम्मान तब मात्र बढ्छ। उसले सेवा र सुविधा लिएर उसको इज्जत प्रतिष्ठा बढ्दैन, उसले त्याग गर्दा नै प्रतिष्ठा भन्दा राजनीति भनेको सेवा हो। यसअघि 2068 साल मङ्सिरमा सरकारले मन्त्री परिषदबाट निर्णय गरेर पूर्व पदाधिकारीहरूलाई सुविधा दिने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध मुद्दा परेपछि 2068 मङ्सिर 22 सर्वोच्च अदालतले कानुन बनाएर मात्रै सुविधा दिनु भनी निर्णय खारेज गरिदियो। त्यसपछि सरकारले 2073 चैत्र 6 पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधा सम्बन्धी विधेयक संसदमा पेश समेत भयो, तर अघि भने बढ्न सकेन। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले समेत ऐन कानुन अनुसार सेवा सुविधा दिनुपर्ने भए पनि निजी घर बनाइदिन भने नहुने बताउँछन्। रिटायर हुने राष्ट्रपतिजीको हकमा राज्यले केही न केही त सोच्नु जरुरी छ। राज्यले उहाँको चाहिँ नि जीवनकालसम्मको लागि उहाँलाई एउटा चाहिँ नि बसोबास र सुरक्षाको व्यवस्था मिलाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ के छ भन्दा यो उहाँको बाहिर समाचारमा आएको हिसाबले उहाँको निजी जग्गामा राज्यले घर बनाइदिने भन्ने चाहिँ कुरा छ। जहाँसम्म लाग्छ त्यस्तो गर्न मिल्दैन। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मिति नजिकिएसँगै निर्वाचन तालिका समेत सार्वजनिक भइसकेको छ। फागुन 25 गते बिहिबार राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुने भएको छ। राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपति पदको निर्वाचन प्रक्रिया सुरु हुने निर्वाचन आयोगले बताइसकेको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 28 गतेबाट सकिँदैछ। आफ्नो कार्यकाल सकाएर राष्ट्रपति भण्डारी फागुन 28 गतेबाट बिदा भएर आफ्नो घर जाँदैछिन्। नेपालका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव बसेको घरको भाडा समेत समयमा सरकारले नतिरेको सार्वजनिक भइरहेका बेला वर्तमान राष्ट्रपतिलाई भने निजी घर नै बनाइदिन सरकार अघि सरेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।